नमस्कार, बेलुका 7 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। एमबीबीएसमा 8 लाख शुल्क बढाउने प्रस्ताव प्रधानमन्त्रीद्वारा अस्वीकार। शुल्क बढ्दा सरकारको आलोचना हुने भन्दै विभिन्न 17 विषयको शुल्क निर्धारण गर्न समिति गठन। प्रधानमन्त्री ओली विरुद्धको आन्दोलनमा मोर्चा बनाउन प्रचण्ड र डाक्टर बाबुराम भट्टराई बीच श्रृङ्खलाबद्ध भेट। ओलीसँग सम्बन्ध विच्छेद गरिसकेकाले संयुक्त आन्दोलनमा जान तयार रहेको प्रचण्डको उल्लेख। नेपाल वायुसेना निगमले मलेसियामा मृत्यु भएका 18 नेपालीको शव नेपाल ल्यायो। मलेसियामा हाल 3 दर्जनभन्दा बढी शव रहेको मलेसिया स्थित नेपाली दूतावासद्वारा जानकारी। कोरोना भाइरस विरुद्धको खोप विकास गरिरहेको एस्ट्राजेनिका कम्पनीले वितरणमा समस्या हुन सक्ने बताएसँगै युरोपेली संघ निराश। युरोपमा कोभिड विरुद्धको अभाव, कैयौं स्थानमा खोप कार्यक्रम स्थगित। र प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा कर्णालीलाई हराउँदै विभागीय टिम एफएफको लगातार तेस्रो जित। अर्को खेलमा लुम्बिनीको दोस्रो जित। सुदूरपश्चिम र कर्णाली बाहिरिए। अब समाचार विस्तारमा। चिकित्सा शिक्षा आयोगले एमबीबीएसमा 8 लाख शुल्क बढाउन गरेको प्रस्तावलाई प्रधानमन्त्री केपी शर्मा ओलीले अस्वीकार गरेका छन्। आयोगको शुल्क निर्धारण सिफारिस कार्यदलले पेश गरेको शुल्क बढाउने प्रस्तावलाई अस्वीकार गर्दै आयोगका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले शुल्क नबढाउन निर्देशन दिएका छन्। आयोगले शैक्षिक सत्र 2077-78 मा एमबीबीएस कार्यक्रमका लागि 8 लाख रुपैयाँ शुल्क बढाउनु पर्ने प्रस्ताव गरेको थियो। शुल्क निर्धारण कार्यदलले विभिन्न कारण देखाउँदै हाल 40,23,250 रुपैयाँ रहेको शुल्क वृद्धि गरी 48 लाख रुपैयाँ बनाउन सिफारिस गरेको थियो। आयोगको अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले यो वर्ष शुल्क नबढाउन निर्देशन दिएका हुन्। कोरोना कहरले थला परेको अवस्थामा यो सरकारले शुल्क वृद्धि गर्दा नकारात्मक असर पर्ने भएकाले शुल्क बढाउनु उचित हुँदैन। गत वर्षकै शुल्क कायम गर्नुपर्छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार सम्पन्न 5औं बैठकमा आयोगका प्रधानमन्त्री ओलीले भने, अहिले शुल्क बढाउने कुरा नगर्नुस्, स्थगित गर्नुस्, बरु घटाउने विषयमा कुरा गर्नुस्, बढाउनु हुँदैन। आयोगका सहाध्यक्ष एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले पनि गलत सन्देश जाने भएकाले यो अवस्थामा शुल्क नबढाउन सुझाव दिएका थिए। सिफारिस समितिले चिकित्सा शिक्षा तर्फका विभिन्न 17 विषय मध्ये अधिकांशको शुल्क बढाउन सिफारिस गरेको थियो। बीडीएसमा करिब 1 लाख रुपैयाँ बढाउन सिफारिस भएको थियो। एमडीएमएस क्लिनिकल र एमडीएस क्लिनिकलमा यथावत राख्ने सिफारिस गरेको थियो। बैठकले यो विषयमा कुनै निर्णय गर्न नसके पनि तत्कालको अवस्था विश्लेषण गरी शुल्क निर्धारण गर्न मन्त्री श्रेष्ठको अध्यक्षतामा 7 सदस्यीय कार्यदल बनाउने निर्णय गरेको छ। सो समितिले सिफारिस गरेको आधारमा शुल्क निर्धारण हुनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड विरुद्धको खोपको व्यवस्थापनका लागि 7वटै प्रदेशमा शुक्रबार संयोजक तोकेको छ। मन्त्रालयले कोभिड खोप अभियान सञ्चालनलाई व्यवस्थित बनाउन र खोपको उचित व्यवस्थापनका लागि महाशाखा प्रमुखलाई संयोजकको जिम्मेवारी दिएको हो। मन्त्रालयका अनुसार डाक्टर तारानाथ पोखरेललाई प्रदेश 1, डाक्टर मदन कुमार उपाध्यायलाई प्रदेश 2, बागमती प्रदेशमा डाक्टर गुणराज लोहनी, गण्डकी प्रदेशमा डाक्टर जागेश्वर गौतम, लुम्बिनी प्रदेशमा डाक्टर विकास देवकोटा, कर्णाली प्रदेशमा डाक्टर अनुज भट्टसन र सुदूरपश्चिम प्रदेशमा डाक्टर कृष्ण पौडेललाई खोप व्यवस्थापनका लागि संयोजक तोकिएको छ। उनीहरूलाई सम्बन्धित प्रदेशमा खोप अभियानका लागि तयारी, खोप लगाउने व्यक्तिको नामावली तयारीका क्रममा हुने समस्या समाधानका लागि सहजीकरण गर्ने लगायतको जिम्मेवारी दिइएको छ। भारत सरकारले नेपाललाई बिहीबार 10 लाख डोज कोभिड खोप उपलब्ध गराएको छ। उक्त खोपलाई मन्त्रालयले आवश्यक तयारी पूरा गरी सबै प्रदेशमा पठाउने तयारी गरेको छ। मन्त्रालयमा खोप पठाउने विषयमा शुक्रबार साँझसम्म छलफल चलेको र शनिबारबाट खोप पठाउने तयारी भएको बताइएको छ। सरकारले 77 जिल्लाबाट एकसाथ खोप अभियान सञ्चालन गर्ने तयारी गरिरहेको छ। यसका लागि आवश्यक जनशक्तिलाई तालिम दिने लगायतका काम समेत भइरहेको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धको आन्दोलनमा मोर्चा बनाउने विषयमा नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीच श्रृङ्खलाबद्ध भेटघाट हुन थालेका छन्।
ओली विरुद्ध संयुक्त आन्दोलन हुन नसकी प्रतिनिधि सभा पुनर्स्थापना नहुने भन्दै दुई नेताले भेटघाट बाक्लो बनाउँदै लगेका हुन्। प्रधानमन्त्री ओलीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि प्रचण्ड नेपाल पक्षको नेकपा सहित अधिकांश दलहरू पुनर्स्थापनाको पक्षमा आन्दोलनरत छन्। प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार संविधानमै नभएको ती दलहरूको जिकिर छ। कांग्रेसले साथ नदिएपछि भट्टराईले प्रचण्डसँग भेटेर संयुक्त आन्दोलनको प्रस्ताव राखेको उनका स्वकीय सचिव रोशन पोखरेलले बताए। जोसपाको कार्यक्रम सकेर भैरहवाबाट हतार काठमाडौँ फर्किएका भट्टराईले शुक्रबारको रत्न पार्कको आमसभापछि प्रचण्डसँग उपराष्ट्रपति निवासमा छलफल गरेका हुन्। भट्टराईले संयुक्त आन्दोलनका साथै प्रचण्ड नेपाल पक्षले ओलीसँग पूर्ण रूपमा सम्बन्ध विच्छेदको प्रस्ताव राखेको पोखरेलले बताए। भट्टराईको प्रस्तावलाई समर्थन गर्दै प्रचण्डले आफूहरूको ओलीसँग सम्बन्ध विच्छेद गरिसकेकाले संयुक्त आन्दोलनमा जान तयार रहेको बताएको ती नेताले बताए। ओली विरुद्धको आन्दोलनमा हामी एकल सङ्घर्ष गरेर कहीँ पुगिँदैन, त्यसलाई एकीकृत गरेर लैजाउँ, दुई नेताबीच छलफलमा भएको कुरा उल्लेख गर्दै ती नेताले भने अरू यो मुद्दामा मिल्ने पार्टीलाई जोडेर मोर्चा बनाएर आन्दोलन गरौँ। संयुक्त आन्दोलनमा जाने गरी शुक्रबार बेलुका दुई नेता छुट्टिएको ती नेताले बताए। प्रचण्डसँगको भेट लगत्तै भट्टराईले ट्विटरमा लेख्दै ओली विरुद्धको आन्दोलनमा संयुक्त मोर्चा बनाएर जानुपर्ने प्रस्ताव गरेका छन्। राजनीतिमा लामो समय सहकार्य गरेका प्रचण्ड भट्टराईको भेटलाई धेरैले महत्त्वका साथ हेरेका छन्। जनयुद्धमा नेतृत्व तहमा रहेका प्रचण्ड भट्टराई र उपराष्ट्रपति पुनसहितको भेटले संयुक्त मोर्चासँगै एकतामा पुर्याउन सक्ने आकलन गरिएको छ। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम विरुद्ध सङ्घर्ष गर्दै आएको बृहत नागरिक आन्दोलनले बालुवाटारमै प्रदर्शन गर्ने भएको छ। माघ 12 गते बालुवाटार मार्च कार्यक्रम तय भएको आन्दोलनका नेतृत्वकर्ता युग पाठकद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। कमल पोखरी बचाऊ अभियानका अभियन्ताहरूबाट माटोको टीका लगाएर कमल टीका लगाएर कमल पोखरीबाट बालुवाटारसम्म मार्च पास हुने विज्ञप्तिमा जनाइएको छ। मार्चमा कलात्मक प्रस्तुति पनि हुनेछन्। संसद विघटन लगायत सबै प्रकारका प्रतिगमनको विरुद्ध सशक्त प्रतिकार गर्दै मुलुकलाई स्वस्थ र न्यायपूर्ण बाटोमा फर्काउने हामी सबै सचेत नागरिकको कर्तव्यबोध सडकमै प्रदर्शित हुन आवश्यक रहेकोमा हामी जोड दिन चाहन्छौँ, विज्ञप्तिमा भनिएको छ। प्रतिगमन विरुद्ध प्रतिरोधको कार्यक्रम माइतीघर मण्डलाका प्रदर्शनहरूपछि प्रज्ञा प्रतिष्ठानका डबलीमा आयोजित नागरिक सभाबाट बृहत नागरिक आन्दोलनले निरङ्कुशता, स्वेच्छाचारिता र प्रतिगमनको बिम्ब बनेको बालुवाटारलाई चुनौती दिन बालुवाटारमै प्रदर्शन गर्ने कार्यक्रमको घोषणा गरेको थियो। नेपाल वायुसेना निगमले मलेसियामा मृत्यु भएका 18 नेपालीको शव काठमाडौँ ल्याइ पुर्याएको छ। मलेसिया स्थित नेपाली दूतावासको आग्रह अनुसार निगमको वाइड बडी 330ले 18 शव आज शनिबार ल्याएको हो। सब बुझ्न त्रिभुवन विमानस्थल पुगेका आफन्तहरू निकै भावविह्वल देखिएका थिए। सुन्दर भविष्यको सपना कल्पना गर्दै विदेशी भूमिमा पसिना बगाउन पुगेका परिवारका सदस्यहरू बाकसमा फिर्ता हुँदा उनीहरूले आफूलाई सम्हाल्न सकेका थिएनन्। आँखाबाट आँसु झरिरहेको थियो। सब बोकेको बा 21,778 नम्बरको गाडीमा लेखिएको थियो, मेहनत गरे नेपालमै सुन फल्छ। यो कुरा उनीहरूले नबुझेका त होइनन्, तर नेपालमा रोजगारी नपाउँदा विदेशी न बाध्य भए परिवार र आफ्ना सपना पूरा गर्न नपाउँदै बाकसमा फर्किनु पर्यो। मलेसिया स्थित नेपाली दूतावासले निगमलाई 15 दिनमा शव बोक्नका लागि उडान गर्न आग्रह गर्दै आएको थियो। सोही अनुसार परराष्ट्र मन्त्रालय र पर्यटन मन्त्रालयको सहकार्यमा 18 जनाको शव लिन निगमको जहाज मलेसिया गएको हो। मलेसियामा हाल 3 दर्जनभन्दा बढी शव रहेको मलेसिया स्थित नेपाली दूतावासले जनाएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरस विरुद्धको खोप विकास गरिरहेको अर्को एउटा कम्पनीले वितरणमा समस्या हुन सक्ने बताएसँगै युरोपेली सङ्घ निराश बनेको छ। युकेको कम्पनी एस्ट्राजेनिकाले उत्पादनमा देखिएका समस्याका कारण अनुमान गरिए भन्दा कम मात्रामा खोप उत्पादन हुने बताएको छ। युरोपका कयौं भागमा फाइजर बायोएनटेकले वाचा गरे अनुरूपको आपूर्ति नगरेपछि कोभिडको खोप दिने काम सारिएको वा रोकिएको बताइएको छ। अक्सफोर्ड विश्वविद्यालय संघको सहकार्यमा खोप विकास गरेको एस्ट्राजेनिकाले एक विज्ञप्ति जारी गर्दै पछिल्लो अवस्थाबारे जानकारी गराएको हो। यो खोपलाई हालसम्म संघको नियामक निकायले प्रयोगका लागि स्वीकृत गरिसकेको छैन। यो महिनाको अन्त्यसम्ममा खोपलाई स्वीकृत दिन सकिने बुझिएको छ। कयौं युरोपेली देशमा संक्रमितको संख्या उकालो लागिरहेका बेला अमेरिकी औषधि उत्पादक कम्पनीले अस्थायी रूपमा आपूर्ति घटाउँदा खोप वितरण प्रभावित भएको हो। जर्मनीको सबैभन्दा धेरै जनसङ्ख्या भएको राज्य र इटालीका कयौं क्षेत्रमा खोपको पहिलो मात्रा दिने काम
नै रोकिएको छ। म्याड्रिडमा स्वास्थ्यकर्मीलाई खोप दिने समेत बन्द गरिएको छ। गत साता फाइजरले आउँदा केही साताका लागि खोपको आपूर्ति ढिलो हुने जनाएको थियो। बेल्जियममा एउटा कारखानाको क्षमता विस्तारको काम भएकाले ढिलो हुने फाइजरले बताएको थियो। ईयूले फाइजरबाट मात्र 60 करोड डोज खोप मगाएको छ। उसले अर्को अमेरिकी कम्पनी मोडर्नाको खोपलाई समेत स्वीकृति दिएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा विभागीय टिम एफएफले लगातार तेस्रो जित निकालेको छ। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा शनिबार कर्णाली प्रदेशलाई 71 रनले पराजित गर्दै एफएफले लगातार तेस्रो जित निकालेको हो। जितसँगै एफएफ समूह एबाट सेमिफाइनलमा प्रवेश गरेको छ। कर्णालीको हारले अर्को विभागीय टिम त्रिभुवन आर्मी क्लब समेत सेमिफाइनलमा पुगेको छ। एफएफले दिएको 219 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको कर्णाली 43 ओभर 2 बलमा अल आउट हुँदै 147 रन मात्र बनाउन सक्यो। कर्णालीका हेमन्त ओलीले 58 रनको अर्धशतकीय इनिङ खेले पनि टोलीलाई जित दिलाउन सकेनन्। एफएफका बसन्त रेग्मी र किशोर महतोले 3-3 विकेट लिए। भुवन कार्कीले 2 विकेट लिए। टस जितेर पहिले ब्याटिङ गरेको एफएफले 49 ओभर 5 बलमा अल आउट हुँदै 218 रन बनाएको थियो। एफएफको लागि सन्दीप जोराले 60 रनको अर्धशतकीय इनिङ खेले। कर्णालीका कप्तान रविन्द्र शाही र अनुज चुनाराले 3-3 विकेट लिए। दिवन पुन र राज शाहले 2-2 विकेट लिए। जितसँगै समूह ए को एफएफको 3 खेलमा 6 अङ्क जोडेको छ। एफएफ तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। शनिबार भएको अर्को खेलमा लुम्बिनी प्रदेशले दोस्रो जित निकालेको छ। मुलपानी क्रिकेट मैदानमा शनिबार सुदूरपश्चिम प्रदेशलाई 6 विकेटले पराजित गर्दै लुम्बिनीले दोस्रो जित निकालेको हो। सुदूरपश्चिमले दिएको 63 रनको सामान्य लक्ष्य लुम्बिनीले 14 ओभर 4 बलमा मात्र 4 विकेट गुमाएर पूरा गर्यो। लुम्बिनीको जितमा सौरभ खनालले अभिजित रहँदै सर्वाधिक 18 रन जोडे। प्रकाश केसीले 17 रनमा अभिजित रहँदा कप्तान कृष्ण कार्कीले 15 रन बनाए। सुदूरपश्चिमका शेर मल्लले 2 विकेट लिए। विनोद लामाको नाममा 1 विकेट रह्यो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 17 ओभर 4 बलमा अल आउट हुँदै 62 रन बनाएको थियो। सुदूरपश्चिमका लागि नारायण जोशीले सर्वाधिक 17 रन जोडे। कप्तान सन्तोष भट्टले 11 रन जोडे। सुदूरपश्चिमलाई सस्तैमा समेट्ने क्रममा लुम्बिनीका कृष्ण कार्कीले 4 विकेट लिए। यस्तै अनिल खरेल र विक्रम भूषालले 2-2 विकेट लिए। जिससँगै समूह बी को लुम्बिनीले 3 खेलमा 4 अङ्क जोडेको छ। लुम्बिनी दोस्रो स्थानमा उक्लिएको छ। सुदूरपश्चिमको यो लगातार तेस्रो हार हो। हारसँगै सुदूरपश्चिम प्रतियोगिताबाट बाहिरिएको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। एमबीबीएसमा 8 लाख शुल्क बढाउने प्रस्ताव प्रधानमन्त्रीद्वारा अस्वीकार। शुल्क बढ्दा सरकारको आलोचना हुने भन्दै विभिन्न 17 विषयको शुल्क निर्धारण गर्न समिति गठन। प्रधानमन्त्री ओली विरुद्धको आन्दोलनमा मोर्चा बनाउन प्रचण्ड र डाक्टर बाबुराम भट्टराई बीच श्रृङ्खलाबद्ध भेट। ओलीसँग सम्बन्ध विच्छेद गरिसकेकाले संयुक्त आन्दोलनमा जान तयार रहेको प्रचण्डको उल्लेख। नेपाल वायुसेना निगमले मलेसियामा मृत्यु भएका 18 नेपालीको शव नेपाल ल्यायो। मलेसियामा हाल 3 दर्जन भन्दा बढी शव रहेको मलेसिया स्थित नेपाली दूतावासद्वारा जानकारी। कोरोना भाइरस विरुद्धको खोप विकास गरिरहेको एस्ट्राजेनिका कम्पनीले वितरणमा समस्या हुन सक्ने बताएसँगै युरोपेली संघ निराश। युरोपमा कोभिड विरुद्धको अभाव, कैयौं स्थानमा खोप कार्यक्रम स्थगित। र प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा कर्णालीलाई हराउँदै विभागीय टिम एफएफको लगातार तेस्रो जित। अर्को खेलमा लुम्बिनीको दोस्रो जित। सुदूरपश्चिम र कर्णाली बाहिरिए। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।